जय मसीह सबैजनालाई म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि म उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। प्रार्थनाको बारेमा आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। प्रार्थनाको शक्ति अथवा प्रार्थनाको महत्त्व। सुरुवातमा म तपाईँलाई यो बताउन चाहन्छु कि विश्वासी जीवनमा प्रार्थनाको धेरै ठुलो महत्त्वपूर्ण स्थान हुन्छ अथवा धेरै ठुलो महत्त्व हुन्छ। यदि तपाईँ विश्वासी भइकन पनि तपाईँ प्रार्थना गरिराख्नु भएको छैन भने तपाईँले आफ्नो जीवन खास जोखिममा तपाईँले जिउँदै हुनुहुन्छ। म तपाईँलाई आज यो बताउन चाहन्छु, खास हामी चाहिँ प्रार्थनाको घर हुनको लागि बनाइएको अथवा बोलाइएको मानिसहरू हो। खास हामी चाहिँ प्रार्थना गर्ने मानिसहरू हुनुपर्दछ। प्रार्थनाको जीवनशैली हामीले जिउनु पर्दछ। तपाईँ विश्वासी हुनुभयो, तपाईँ यीशुको अनुग्रहबाट तपाईँले उद्धार मुक्ति पाउनुभयो, तपाईँ परमेश्वरको सन्तान हुनुभयो, तर प्रार्थना गर्ने तपाईँको बानी छैन भने अथवा प्रार्थना गर्ने प्रार्थनाको जीवनशैली हामी जिइराखेका छैनौँ भने हामी एउटा शक्तिहीन क्रिस्चियन जीवन हामी जिइराखेका हुन्छौँ। परमेश्वर हामी भित्र हुनुहुन्छ, खालि हामी भित्र गुम्सिएर बस्नको लागि होइन, उहाँ हामीबाट प्रकट हुन उहाँ चाहनुहुन्छ, हामीबाट उहाँ काम गर्न चाहनुहुन्छ, शक्तिको काम गर्न चाहनुहुन्छ, सामर्थ्यको काम गर्न चाहनुहुन्छ। संसारलाई परमेश्वर कति भलो हुनुहुन्छ भनेर वास्तवमा हामीबाट उहाँ देखिन चाहनुहुन्छ। यसको लागि हामीले प्रार्थनाको जीवन जिउनु पर्दछ। एकचोटि प्रभु येशु मन्दिरमा जानुहुँदाखेरि त्यहाँनिर किनबेच गर्ने, किनमेल गर्ने, होइन पैसा साट्ने, त्यहाँ विभिन्न किसिमको त्यो व्यापारिक कुराहरू, व्यावसायिक कुराहरू भइराखेको थियो। अनि त्यहाँनिर प्रभु येशु रिसाउनु भएको हामी पाउँछौँ। अनि उहाँले त्यो सबै त्यहाँ भएको टेबलहरू उहाँले चाहिँ लडाइदिनु भएको, त्यहाँनिर त्यो सबै कुराहरू चाहिँ उहाँले त्यो चाहिँ भत्काइदिएर अनि मानिसहरूलाई उहाँले एक प्रकारले रिसाएर उहाँले गाली गर्नुभएको तपाईँले वचनमा पाउनुहुन्छ। मेरो पिताको घर चाहिँ प्रार्थनाको घर हुनको लागि हो, तर तिमीहरूले यसलाई डाँकुहरूको अड्डा बनाएका छौ भनेर उहाँ त्यहाँनिर रिसाउनु भएको छ। मेरो पिताको घर चाहिँ प्रार्थनाको घर भनेर उहाँले त्यहाँनिर भन्नुभएको छ। आज येशूलाई विश्वास गरेर हामी वास्तवमा हाम्रो शरीरलाई उहाँले आफ्नो घर बनाउनु भएको छ, हाम्रो शरीरलाई उहाँले आफ्नो मन्दिर बनाउनु भएको छ, जहाँ परमेश्वर स्वयं बास गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ बाइबलले हामीलाई के भन्छ भने हामी चाहिँ पुजारीहरू हौँ भनेर बाइबलले भन्दछ, उहाँको पुजारी गिरी। म तपाईँलाई बताउन चाहन्छु, पुजारीको एउटा काम चाहिँ प्रार्थना गर्ने हो। धेरैचोटि हामीले अनुग्रहको वचनलाई सुनेका छौँ कि येशूले काम सिद्धाइसक्नु भएको छ, सबै कुराहरू हामीले सित्तैमा पाएका छौँ, सबै कुराहरू हाम्रो भएको छ। अब हामीले केही गरेर होइन, येशूले गर्नुभएको कारणले गर्दाखेरि सबै कुराहरू हामीलाई उपलब्ध भएको छ। हो, यो सत्य हो, यो सत्य हो भन्दैमा फेरि यसको मतलब हामीले अब प्रार्थना गर्नु पर्दैन, प्रार्थना गर्नु आवश्यक छैन भन्ने चाहिँ होइन। हो, येशूले सबै कुराहरू उपलब्ध गराइदिनु भएको छ, सबै कुराहरू उहाँले सकाइदिनु भएको छ, आज सबै कुराहरू हाम्रो भएको छ। हो, त्यो कुरालाई उपभोग गर्दै, त्यो कुरालाई इन्जोय गर्दै, त्यो कुरामा जिउनलाई, त्यो कुरामा अगाडि बढ्नलाई म तपाईँलाई बताउन चाहन्छु, प्रार्थनाको जीवन जिउनु एकदमै आवश्यक छ। आज परमेश्वर चाहनुहुन्छ तपाईँ र म प्रार्थना गर्ने मानिसहरू भएको, प्रार्थना गर्ने मण्डलीहरू आज परमेश्वरले हेर्दै हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हामी यस्तो समयमा छौँ, यो चाहिँ धेरै प्रार्थना चाहिने समय हो, धेरै प्रार्थना चाहिने समय हो। प्रार्थना कम्ती भएकै कारणले गर्दाखेरि मैले यो कसैलाई दोष लाउनको लागि भनिरहेको छैन, तर म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना कम्ती भएकै कारणले गर्दाखेरि आज विश्वासीहरू अनि मण्डलीहरू शक्तिहीन जीवन जिउँदैछ। प्रभु येशूले यसरी भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गर्ने काम गर्नेछ र त्यहाँभन्दा ठुला काम गर्नेछ, किनकि म पिता कहाँ गइरहेछु। यौहन्ना 14:12 पदमा उहाँले यही भन्नुभएको छ, येशूले गर्ने काम र त्यहाँभन्दा ठुला काम। वाह, त्यो हाम्रो जीवनबाट हुन्छ भनेर खास प्रभु येशूले भन्नुभएको, येशूले गर्ने काम र त्यहाँभन्दा ठुला काम। अनि प्रेरितहरूको जीवनमा त्यो कुरा प्रमाणित भएको हामी पाउँछौँ। अनि
अहिलेको वर्तमान मण्डलीहरुमा पनि त्यो कुरा प्रमाणित होस् भन्ने परमेश्वर चाहनुहुन्छ सायद तपाईले देखिराख्नु भएको छैन होला सायद तपाईले सुनिराख्नु भएको छैन होला अहिलेको वर्तमान समयको मण्डलीहरुबाट त्यो शक्ति त्यो सामर्थ्य म तपाईलाई बताउन चाहन्छु पवित्र आत्माको काम गर्ने शक्ति कम्ती भएको छैन पवित्र आत्माको शक्ति काम नलाग्ने भएको छैन यति नै हो कि प्रार्थनाको जीवनलाई हामीले उजागर गर्नु परेको छ प्रार्थनाको जागृति हामीले ल्याउनु परेको छ एफिसी 6 को 18 पदमा तपाईले हेर्नु भयो भने त्यनेर सब समय पवित्र आत्मामा प्रार्थना गर भनेर भनिएको छ सब समय पुरानो करारमा चाहिँ सब समय प्रार्थना गर्ने त्यो अवसर थिएन अहिले नयाँ करारमा चाहिँ जुनसुकै समय पनि हामी प्रार्थना गर्न सक्छौं किनकि आज परमेश्वर स्वयं हामी भित्र हुनुहुन्छ हामी सँग हुनुहुन्छ येशूको कारणले गर्दाखेरि पितासँग हाम्रो मिलाप भएको छ हालेलुया उहाँ 24 घण्टामा 24 घण्टा उहाँ हामीसँग हुनुहुन्छ अनि अर्को कुरा चाहिँ हिब्रू 1 को 3 पद अनुसार तपाईले हेर्नु भयो भने पापको शुद्धि गरिसक्नु भएपछि उहाँ पिताको दाहिने बाहुलीमा उहाँ विराजमान हुनुहुन्छ भनेर लेखिएको छ यसको मतलब आज पिताको दाहिने बाहुलीमा प्रभु येशू हाम्रो प्रधान पुजारी भएर बस्नु भएको छ प्रधान पुजारी भएर बस्नु भएको छ भन्नुको मतलब चाहिँ म तपाईलाई बताउन चाहन्छु हाम्रो हरेक प्रार्थना वाले सुन्नुहुन्छ हाम्रो हरेक प्रार्थनाको वाले पितासँग बिन्ती गरिदिनुहुन्छ अनि येशूले जे बिन्ती गर्नुहुन्छ त्यो पिताले त्यो गरिदिनुहुन्छ यसको मतलब हाम्रो प्रार्थना वाले सुन्नुहुन्छ अनि अर्को कुरा चाहिँ आज प्रार्थना गर्ने एक्सेस हामीलाई उपलब्ध भएको छ येशूको कारणले गर्दाखेरि धेरैजुडे हामी आशिषमा जिउन चाहन्छौ धेरैजुडे हामी शक्तिमा जिउन चाहन्छौ धेरैजुडे हामी परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पूरा होस् भन्ने हामी चाहन्छौ तर प्रार्थना गर्न चाहिँ हामी अल्छी गर्छौ म तपाईलाई बताउन चाहन्छु यदि तपाई प्रार्थना गर्नलाई अल्छी गर्नुहुन्छ भने परमेश्वरको आशिषहरू परमेश्वरको कुराहरू सजिलै हाम्रो जीवनमा आउँदैन किनकि रोक्नको लागि त्यहाँनिर डेभिल स्टिल छ म तपाईलाई बताउन चाहन्छु प्रार्थनाको जीवन धेरै आवश्यक छ प्रार्थनाको जीवन धेरै खाँचो छ मैले अघि नै भने झन् अहिले जुन स्थितिमा अथवा जुन समयमा हामी छौँ यो समयमा चाहिँ प्रार्थना बेगर यहाँनिर परीक्षा ल्याउने कुराहरू बाधाका कुराहरू अप्ठ्याराका कुराहरू धेरै छ सायद यो सुन्दै गर्दाखेरि तपाईँको जीवनमा के नमिलेको भइराखेको होला यदि तपाईँ राम्रो भइरहेछ भने पनि तपाईँले प्रार्थना गर्नुपर्छ धन्यवाद दिनको लागि नराम्रो भइरहेछ भने झन् तपाईँले प्रार्थना गर्नै पर्छ कतिजना अशान्तिमा हुन्छ अनि प्रार्थना गर्दैन कतिजना बिमारीमा हुन्छ अनि प्रार्थना गर्दैन कतिजनाको विभिन्न कुराहरू बिग्रिराखेको हुन्छ अनि प्रार्थना गर्दैन म तपाईँलाई बताउन चाहन्छु हन्नाको जीवनमा सन्तान थिएन उनी निसन्तान थिइन् उनी पीरमा थिइन् दुःखमा थिइन् उनले के गरिन् प्रार्थना गरिन् जब प्रार्थना गरिन् के भयो उनको जीवनमा परमेश्वरले उनको त्यो कोख खोलिदिनु भयो अनि उनको जीवनमा उनको जीवनमा त्यो भजन सङ्ग्रह 113 को 9 पद पुरा भयो बाँझी स्त्रीलाई छोरा छोरीको सुखी आमाको रूपमा स्थापित गरिदिनु हुनेछ भन्ने यो प्रतिज्ञा उनको जीवनमा पुरा भयो हो तपाईँको जीवनमा पनि कतिवटा कुराहरूमा त्यो बाँझोपना तपाईँले देखिराख्नु भएको होला जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि म तपाईँलाई बताउन चाहन्छु पवित्र आत्माले तपाईँको त्यो बाँझो बारीहरूलाई भिजाइदिने काम उहाँले गर्नुहुन्छ भरिदिने काम उहाँले गर्नुहुन्छ यहोशाफातको जीवनमा ठुलो सङ्कष्ट आउन लागेको थियो उनले के गरे उपवाससहित उनले प्रार्थना गरे अनि के भयो विजय भयो हालेलुया प्रार्थनाले विजय ल्याउँछ प्रार्थनाले उत्तर ल्याउँछ प्रार्थनाले शक्ति ल्याउँछ जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि अनि चाहिँ तपाईँ शक्तिको जीवन तपाईँ जिउनुहुन्छ एउटा विश्वासीको लागि चाहिँ प्रार्थना पहिलो प्राथमिकता हुनुपर्छ अन्तिम विकल्प होइन धेरै विश्वासीको लागि चाहिँ प्रार्थना अन्तिम विकल्प भइरहेछ यो ट्राई गर्यो यो ट्राई गर्यो यो ट्राई गर्यो यो ट्राई गर्यो आफ्नो बलले गर्यो आफ्नो बुद्धिले गर्यो भएन अनि लास्टमा प्रभु भन्ने धेरैजनाको त्यो किसिमको बानी हुन्छ तर हाम्रो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि पहिला प्रार्थना गर्ने पहिला घुँडामा बस्ने पहिला प्रभुको उपस्थितिमा बस्ने हालेलुया एउटा विश्वासीको जीवनमा परमेश्वरको वचन चाहिँ खाना जस्तो र प्रार्थना चाहिँ सास जस्तो हुनुपर्छ मैले अघि भने पुरानो करारमा चाहिँ जुन पाए त्यही समयमा प्रार्थना गर्नको लागि उनीहरूलाई त्यो मौका थिएन लाइक अब दानियलले दिनमा 3 प्रार्थना गर्थे भन्छ त्यो चाहिँ दिनमा 3 मन्दिरको ढोका खुल्थ्यो त्यसैले त्यो मन्दिरको ढोका खुल्ने बेलामा उनले प्रार्थना गर्थ्यो यदि अहिलेको समयमा दानियल हुन्थ्यो भने उसको समय
आठ घन्टा नौ घन्टा बाह्र घन्टा पनि उसको प्रार्थना हुन्थ्यो. दिनमा तिनचोटि उनले प्रार्थना गर्थे भन्नुको मतलब चाहिँ प्रभुको उपस्थिति उपलब्ध हुने त्यो मौकालाई चाहिँ उनले छुट्याउँथेन. ऊ गएर प्रभुको उपस्थितिमा घुँडा टेकेर बसिहाल्थ्यो. अहिले दानियलको जस्तो समयमा हामी छैनौँ. अहिले चाहिँ चौबिस घन्टामा चौबिसै घन्टा परमेश्वरको उपस्थिति हाम्रो लागि उपलब्ध छ. सो मतलब जुन समय पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, बिहान, बेलुका, दिउँसो, साँझमा, रातिमा, मध्यरातमा, ग्लोरी टु गॉड, हालेलुया. प्रार्थना भनेको चाहिँ खालि माग्नु मात्रै होइन, जे परमेश्वरको उपस्थितिमा बस्नु, ग्लोरी टु गॉड. कुनै बेला तपाईँलाई एकदमै प्रार्थना गर्न एकदमै मन नलागिराखेको हुनसक्छ, त्यति बेला गरेको प्रार्थना झन् बढी शक्तिशाली हुन्छ, हालेलुया. कुनै बेला तपाईँसँग प्रार्थना गर्नको लागि विषय नै हुँदैन, त्यतिखेर पनि गएर जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि त्यो प्रार्थना यति धेरै शक्तिशाली हुन्छ. आमेन. त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो जीवनमा प्रार्थना धेरै महत्त्वपूर्ण छ. एक दिन प्रार्थना गरेर अथवा एक दुई दिन दिनको पाँच घन्टा छ घन्टा प्रार्थना गरेर होइन, निरन्तर गरेको प्रार्थनाले चाहिँ हाम्रो जीवनमा काम गर्छ. निरन्तर एफएससी पाँचको सत्र पद तपाईँले हेर्नुभयो भने निरन्तर प्रार्थना गरिरहौ, निरन्तर प्रार्थना गरिरहौ, निरन्तर प्रार्थना गरिरहौ भनेको चाहिँ के हो भन्दाखेरि निरन्तर प्रार्थनामा लागिरहौ. डेली, एभ्री डे, जसरी हामी दिनदिनै खाना खान्छौँ, जसरी हामी दिनदिनै हामी सास फेर्छौँ, त्यसरी नै हाम्रो जीवनमा वचन र प्रार्थना चाहिँ डेली बेसिसमा हुनुपर्दछ. अनि जुन विश्वासी हरेक दिन वचन पढ्ने र हरेक दिन प्रार्थना गर्ने, हरेक पल प्रार्थना गर्ने, त्यो विश्वासीको जीवन चाहिँ यो पृथ्वीमा धेरै शक्तिशाली हुँदछ. धेरैजनाको प्रार्थनाको खातामा रु 1,000 मात्रै हुन्छ अनि ऊ 10,000 कुरा किन्न चाहन्छ, 1,00,000 कुरा किन्न चाहन्छ, 1,00,000,000 कुरा किन्न चाहन्छ अनि ऊ फेल खान्छ. म तपाईँलाई बताउन चाहन्छु, हो, तपाईँले जतिको पनि तपाईँले किन्न सक्नुहुन्छ तर त्यसको लागि तपाईँको खातामा जम्मा भएको हुनुपर्छ. तपाईँको विश्वासको खातालाई भर्नुहोस्, प्रार्थनाको खातालाई भर्नुहोस्, हालेलुया. प्रार्थनामा घुँडा टेक्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, ग्लोरी टु गॉड, प्रार्थनामा लगानी गर्नुहोस्, आत्मामा शक्तिशाली हुनुहोस्. अनि म तपाईँलाई बताउन चाहन्छु, हरेक पहाड तपाईँ हटाउन सक्नुहुन्छ. यो पृथ्वीमा तपाईँको जीवन शक्तिशाली होस् भन्ने परमेश्वर चाहनुहुन्छ. मैले अघि नै भने परमेश्वर तपाईँभित्र हुनुहुन्छ. तपाईँभित्र भएको परमेश्वर चाहिँ तपाईँभित्र गुम्सेर बस्नको लागि होइन, तपाईँबाट प्रकट हुनको लागि हो. म तपाईँलाई बताउन चाहन्छु, तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्न, प्रार्थनाको खातामा शून्य छ भने परमेश्वर तपाईँबाट प्रकट हुन सक्नुहुन्न. तर तपाईँको प्रार्थनाको जीवन अथवा प्रार्थनाको खाता भरेको छ भने परमेश्वर तपाईँबाट अनि मबाट, हामीबाट, मण्डलीबाट उहाँ प्रकट हुन चाहनुहुन्छ, प्रकट हुन उहाँ सक्नुहुन्छ. ग्लोरी टु गॉड, हालेलुया. जब तपाईँ व्यक्तिगत रूपमा प्रार्थना चाहिँ 2 मिनट पनि गर्नुहुन्न, 5 मिनट पनि गर्नुहुन्न, तर मानिसहरूको अगाडि चाहिँ तपाईँ लामो लामो प्रार्थना तपाईँ गर्नुहुन्छ, चर्को चर्को स्वरमा तपाईँ प्रार्थना गर्नुहुन्छ भने एउटा त यो ढोङ्गीपना हो, अर्को चाहिँ त्यो प्रार्थनाको शक्ति हुँदैन, त्यो प्रार्थनामा शक्ति प्रकट हुँदैन, त्यो प्रार्थनाबाट काम हुँदैन. लाइक यीशुले व्यक्तिगत रूपमा चाहिँ उहाँले धेरै प्रार्थना गर्नुहुन्थ्यो अनि मानिसहरूको बिचमा उहाँले छोटो प्रार्थना गर्नुहुन्थ्यो, थोरै प्रार्थना गर्नुहुन्थ्यो. उहाँले बोलेको थोरै शब्दले अथवा छोटो प्रार्थनाले पनि ठुलो ठुलो काम हुन्थ्यो. ग्लोरी टु गॉड, हालेलुया. एकजना प्रभुको जन प्रोफेट इज्किया फ्रान्सिसले यसरी भनेको मैले सुने कि उहाँ 1 घन्टा वचन बोल्नको लागि उहाँ 3 घन्टा, 4 घन्टा, कहिलेकाहीँ 5 घन्टा, कहिलेकाहीँ दिनभरि उहाँ प्रार्थना गर्नुहुन्छ. अनि उहाँले बोलेको 1 घन्टाको वचनले उहाँले यसरी गवाई दिइराख्नु भएको थियो, ठुलो काम हुन्छ. आज यहाँ धेरैजना, यो मैले कसैलाई दोष लाउनको लागि भनेको होइन, तर प्रार्थना कम्ती गर्छौँ अनि हामी वचन लामो लामो बोल्छौँ, अनि जति लामो वचन बोले पनि, जति चर्को स्वरमा बोले पनि त्यो वचनले जीवनहरू परिवर्तन भइराखेको हुँदैन. तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ प्रार्थनामा बढी समय बिताउनुहुन्छ, प्रभुसँग बढी समय बिताउनुहुन्छ भने हो, तपाईँले साधारणै बोलेको किन नहोस्, तपाईँले थोरै नै बोलेको किन नहोस्, त्यो वचनले काम गर्छ. सी, जब हामी प्रार्थना गर्ने मानिसहरू हुन्छौँ नि, परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक हाम्रो हरेक कदमहरूबाट, हाम्रो हरेक वचनहरूबाट, बोलीहरूबाट, प्रार्थनाहरूबाट उहाँ त्यसरी प्रकट हुनुहुन्छ.
त्यो कारणले गर्दाखेरि चाहे तपाईँ पास्टर हुनुहुन्छ होला, चाहे तपाईँ प्रेरित हुनुहुन्छ होला, अथवा चाहे तपाईँ साधारण विश्वासी हुनुहुन्छ होला, अथवा तपाईँ विश्वासी भएर पनि तपाईँ सेकुलर कुराहरूमा तपाईँ जब गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, तपाईँ साधारण विश्वासी हुनुहुन्छ भने पनि हरेक विश्वासीलाई प्रार्थना चाहिन्छ। यो होइन कि म त पास्टर होइन, म त अगुवा होइन, त्यही भएर किन प्रार्थना गर्नु पऱ्यो, होइन होइन होइन, तपाईँ यदि विश्वासी हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुपर्छ। फेरि भन्छु, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुपर्छ। जुन दिन तपाईँले यसोलाई विश्वास गर्नुभयो, तपाईँ एउटा आत्मिक युद्धमा होमिनु भएको छ, अनि त्यो आत्मिक युद्धमा विजयी भएर जिउनको लागि शैतानलाई सधैँ खुट्टा मुनि राखेर, शैतानमाथि, शरीरमाथि, पापमाथि, सबै परिस्थितिहरूमाथि राज्य गर्दै जिउनको लागि म तपाईँलाई बताउन चाहन्छु, एउटा विश्वासी तपाईँ अनि म, हामी चाहिँ प्रार्थनाको जीवन हामीले जिउनु पर्दछ। मैले अघि नै भने, हरेक विश्वासीको लागि प्रार्थना चाहिँ अन्तिम विकल्प होइन, तर पहिलो प्राथमिकता हुनु पर्दछ। हामी प्रार्थना गर्ने मानिसहरू, प्रार्थना चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ। हालेलुया, प्रभु येशूलाई महिमा। उहाँको अनुग्रहले गर्दाखेरि, उहाँको प्रेम, उहाँको बलिदानले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, हामी हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ। हालेलुया, हाम्रो बेडमा, ओछ्यानमा पनि हामी प्रार्थना गर्न सक्छौँ। ग्लोरी टु गॉड। गाडी चढ्दै गर्दाखेरि पनि, बाइक कुदाउँदै गर्दाखेरि पनि प्रार्थना गर्न सक्छौँ, किनकि आज येशू प्रभुद्वारा धर्मी ठहरिएर परमेश्वर पितासँग हाम्रो मिलाप भएको छ, हाम्रो शरीर परमेश्वरको मन्दिर भएको छ, अनि पवित्र आत्मा स्वयं हामीभित्र बास गर्नुहुन्छ। आमेन। धेरैजना हामी शक्ति चाहन्छौँ, सामर्थ्य चाहन्छौँ, विजयी जीवन जिउन चाहन्छौँ, शक्तिशाली जीवन जिउन चाहन्छौँ, सफल जीवन जिउन चाहन्छौँ, तर प्रार्थना गर्न चाहिँ अल्छी गर्छौँ। There is no power without prayer. फेरि भन्छु, there is no power without prayer. प्रार्थना बिना त्यहाँ शक्ति छैन। मैले अघि नै भने, प्रार्थना बिना चाहिँ परमेश्वर हामीबाट प्रकट हुनुहुन्न, अनि प्रार्थनाको जीवन बिना अभिषेक पाउन र अभिषेकमा जिउन र अभिषेकमा बढ्न हामी सक्दैनौँ। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूले यो संसारमा हुँदाखेरि उहाँले धेरै अचम्मको कामहरू उहाँले गर्नुभयो, धेरै शक्तिको कामहरू गर्नुभयो। सुन्नुहोस्, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, यसमा कुनै शङ्का छैन, तर पृथ्वीमा उहाँ परमेश्वरको पुत्र भएर उहाँ जिउनु भएको होइन, उहाँ मानिसको पुत्र भएर उहाँ जिउनु भएको हो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर फिलिपी 2:5-7 पद अनुसार तपाईँले त्यहाँनिर हेर्नुभयो भने, परमेश्वरको बराबरी हुने कुरालाई उहाँले एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो भन्ने कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। भन्नुको मतलब, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई उहाँले एकछिन छेउमा राखिदिनु भयो, अनि टोटल्ली 100% उहाँ मानिसको पुत्र भएर उहाँ जिउनु भयो। त्यो कारणले गर्दाखेरि 30 वर्षसम्म उहाँले त्यस्तो कुनै शक्तिको काम, सामर्थ्यको काम, अचम्मको काम गरेको हामीलाई थाहा छैन, बाइबलमा त्यो लेखिएको छैन, किनकि त्यो उहाँले गर्नु पनि भएन। जस्तै 20 वर्षको हुँदाखेरि, 25 वर्षको हुँदाखेरि, 27, 28, 29 वर्षको हुँदाख्यो उहाँले पानीलाई दाखमध्येमा उहाँले परिणत गर्नु भएन, पानीमाथि हिँड्नु भएन, रोगीलाई निको पार्नु भएन, भूत दबाउनु भएन, मरेको मान्छे निको पार्नु भएन। 30 वर्षको पुग्नु भएपछि उहाँले बप्तिस्मा लिनुभयो यौनाको हातबाट, यौनाको एउटा नम्र भएर यौनाको अधीनमा उहाँ जानुभयो, पानीको बप्तिस्मा लिनुभयो, अनि त्यतिखेर पवित्र आत्माले उहाँलाई भर्नुभयो, उहाँ पवित्र आत्माद्वारा उहाँ भरिनुभयो, पवित्र आत्माबाट उहाँले शक्ति पाउनुभयो। त्यसपछि पवित्र आत्माले भरिएर अनि उहाँले प्रार्थनाको जीवन उहाँले जिउन थाल्नुभयो। म तपाईँलाई फेरि भन्छु, अब त्यो सेवकायको सुरुमै उहाँले 40 दिन 40 रात उहाँले उपवास बस्नु भएको छ, अब उहाँको प्रार्थनाको जीवन अब सक्यो होइन, तपाईँले येशूको जीवनी तपाईँले निहाल्नु भयो भने उहाँले पल पल उहाँले प्रार्थना गरेको तपाईँले त्यहाँनिर पाउनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, हुनुहुन्छ, यसमा शङ्का छैन, तर संसारमा उहाँले जति पनि अचम्मको कामहरू गर्नुभयो नि, त्यो चाहिँ उहाँले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माले उहाँ भरिनुभयो, अनि उहाँले प्रार्थनाको जीवन जिउनुभयो, अनि विश्वासमा, अभिषेकमा, पवित्र आत्माको शक्तिमा उहाँले त्यो कामहरू गर्नुभयो।
त्यही कारणले गर्दाखेरि यौना 14 को 12 पदमा उहाँले यसरी भन्नुभयो, मलाई विश्वास गर्नेले मैले गर्ने काम गर्नेछ र त्यहाँभन्दा ठुला काम गर्नेछ। किन यो उहाँले किन भन्नुभयो भन्दाखेरि, जुन पवित्र आत्माले म भरिएको छु, जुन पवित्र आत्मा मसँग हुनुहुन्छ, जुन पवित्र आत्माले मद्वारा यो कामहरू गर्दै हुनुहुन्छ, त्यही पवित्र आत्मा म तिमीलाई दिँदैछु, त्यही पवित्र आत्मा म तिमीलाई छोडिराख्दैछु। आज त्यही पवित्र आत्मा हामीले पाएका छौँ, आज त्यही पवित्र आत्मा चेलाले पाए अनि चेलाहरूको जीवनबाट अचम्मको काम भयो। आज त्यही पवित्र आत्मा उहाँले आफ्नो मण्डलीलाई उहाँले दिनुभएको छ। हालेलुया। प्रभु येशूको जीवन यदि हामी हेर्छौँ भने त्यहाँनिर उहाँले मर्कुस 1:35 पदमा हेर्नुभयो भने, बिहान सबेरै उठेर उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ एकान्तमा जानुभयो अनि प्रार्थना गर्नुभयो, अनि बिहान उज्यालो भएपछि चेलाहरू खोज्न जाँदाखेरि उहाँ स्टिल उहाँ प्रार्थनामै हुनुहुन्थ्यो। वाह, उहाँको प्रार्थनाको जीवन, आमेन। मर्कुस 14:23 पदमा हेर्नुभयो भने, साँझमा चेलालाई बिदा गरेर उहाँ डाँडामा जानुभयो प्रार्थना गर्नको लागि एक्लै, अनि बिहान 3 बजीनिर चेलाहरू कहाँ उहाँ पानीमाथि हिँड्दै आउनुभयो। भनेको साँझदेखि बिहान 3 बजीसम्म उहाँ कहाँ हुनुहुन्थ्यो? प्रार्थनामा हुनुहुन्थ्यो। हालेलुया। लुका 5:16 पदमा हेर्नुभयो भने, उहाँ निर्जन ठाउँहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो भन्ने लेखेको छ। एकचोटि मात्र होइन, बारम्बार उहाँ त्यसरी निर्जन ठाउँहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। चेलाहरू छान्नुभन्दा अगाडि उहाँले रातभरि उहाँले प्रार्थनामा उहाँले समय बिताउनु भयो। इभन क्रुसमा जानुभन्दा अगाडि पनि उहाँले रातभरि उहाँ प्रार्थनामा बस्नुभयो। हो, त्यसरी पवित्र आत्माले भरिएर अनि रातभर, कहिलेकाहीँ बिहानभर, कहिलेकाहीँ साँझभर, कहिलेकाहीँ धेरै उहाँले त्यसरी प्रार्थनामा समय बिताउनु भएको कारणले गर्दाखेरि उहाँले एउटा शक्तिले भरेको, शक्ति बोकेको जीवन उहाँले जिउनुभयो। आमेन। इभन चेलाहरूको बारेमा तपाईँले हेर्नुभयो भने पनि तपाईँले त्यही कुरा पाउनुहुन्छ। इभन पवित्र आत्मा पाउनुभन्दा अगाडि पनि प्रेरित 1:14 पदमा हेर्नुभयो भने, उनीहरू निरन्तर उनीहरू प्रार्थना गरिरहन्थे भने त्यहाँ लेखिएको छ। प्रभु येशूले पवित्र आत्मा नआउन्जेलसम्म तिमीहरूले पर्ख, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर प्रभु येशूले भन्नुभएको थियो। अनि पवित्र आत्मा नआउन्जेलसम्म उनीहरू पर्खे। के गरेर पर्खे? तपाईँले हेर्नुहोस्, प्रेरित 1:14 प्रार्थना गरेर पर्खे। उनीहरू प्रार्थना गरिरहन्थे, प्रार्थना गरिरहन्थे। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चेलाहरूको प्रार्थनाको जीवनशैली तपाईँले पाउनुहुन्छ। प्रार्थना गरेको कुराहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ, प्रार्थनामा समय बिताएको तपाईँले पाउनुहुन्छ। इभन पत्रुस झ्यालखानमा हुँदाखेरि विश्वासीले रातभर प्रार्थना गरेको, त्यो प्रार्थनाले गर्दाखेरि पत्रुसको जीवनमा छुटकारा आएको। पावल पनि झ्यालखानमा परेको छ। झ्यालखानमा पढ्नुभन्दा अगाडि नै प्रेरित 16:16 तपाईँले हेर्नुहोस्, उनीहरू प्रार्थनाको लागि गएको थियो। पछि उनीहरूलाई झ्यालखानमा हाले, तर झ्यालखानमा पनि उनीहरूले स्तुतिगान गाएको, भजन गाएको, प्रार्थना गरेको, अनि त्यहाँनिर अचम्म प्रकारले परमेश्वरले छुटकारा दिनुभएको कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। प्रार्थनाले छुटकारा ल्याउँछ, प्रार्थनाले शान्ति ल्याउँछ, प्रार्थनाले जीवन बदल्छ, प्रार्थनाले अवस्था बदल्छ, प्रार्थनाले शक्ति ल्याउँछ, प्रार्थनाले हाम्रो विश्वासलाई ढाडस दिने काम पनि गर्दछ। अनि फिलिपी 4:6-7 तपाईँले त्यहाँनिर पढ्नुभयो भने, एउटा विश्वासीको लागि यो प्रभुको आज्ञा छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर होउन्। अनि तल भन्छ, परमेश्वरको समझले नै भ्याउन नसकिने शान्तिले तिमीहरूको हृदय र मनलाई ख्रिस्ट येशूमा रक्षा गर्नेछ। हालेलुया। म आशा गर्छु आज मैले बाँडेको यो प्रार्थना सम्बन्धी यो प्रकाशलाई सुनेर तपाईँ आशिषित हुनुभएको छ। हामी शरीरमा भएको कारणले गर्दाखेरि कतिचोटि प्रार्थना गर्नु हामीलाई आनन्द लाग्दैन, मन लाग्दैन, तर पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफूलाई तालिम दिनुपर्छ, अनुशासनमा तपाईँले आफूलाई राख्न सक्नुपर्छ, सिक्नुपर्छ। अनि म प्रार्थना गर्नको लागि हो, म प्रार्थनाको घर हुनको लागि हो, मैले प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ, प्रभुको उपस्थितिमा मैले आनन्द खोज्नुपर्छ, प्रभुको नजिकमा म जानुपर्छ भनेर तपाईँले त्यसरी आफूलाई, आफ्नो शरीरलाई, मनलाई, आत्माको काबुमा राखेर प्रार्थनाको जीवन जब तपाईँले सुरु गर्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको महान कामलाई, महान कुरालाई, महान आशिषहरूलाई, शक्तिलाई तपाईँले आफ्नो जीवनमा अनि आफ्नो जीवनद्वारा बगिराखेको तपाईँले पाउनुहुन्छ। परमेश्वरको यो वचनले तपाईँ हरेकको जीवनमा काम गरेको होस्। धन्यवाद। जय मसीह।